मूल पर्व अखिल भारत नेपाली एकता समाजको 7औं अखिल भारत सम्मेलन पछिको प्रथम भेलाका अध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित केन्द्रीय समितिका साथीहरू र विभिन्न स्तरमा रहेका साथीहरूलाई म चाहिँ हार्दिक अभिनन्दन गर्न चाहन्छु। यसको स्थापना भएको 42 वर्ष भएछ। यसको स्थापना गर्न चाहिँ हामीहरू जोडिएको 44 वर्ष भएछ। अब सुरुमा भारतमा भएका लाखौं नेपालीहरूलाई पनि राजनीति पढाउनु पर्छ, संगठन गर्नुपर्छ भन्ने कुरा केही मान्छेहरूमा भए तापनि त्यसको विधान, त्यसको योजना, त्यसको कार्यक्रम, त्यसका अनुशासन ती सारा व्यवस्थित पारेर गर्ने कुरा हाम्रो पार्टीले नै गरे हो भारतमा। त्यसभन्दा पहिले पनि केही छाडछुट कुनै चाहिँ जिल्लाको गुल्मी संगठन, अब त्यस्तै प्युठान संगठन, पाल्पा संगठन, नुवाकोट संगठन, धनकुटा यस्ता जिल्ला स्तरीय केही चाहिँ संगठनहरू यदा कदा बनेका थिए कलकत्तामा, दिल्लीमा, लखनऊतिर। तर तिनको कुनै निश्चित चाहिँ कार्यक्रम, निश्चित विधान, ठोस कार्यक्रमहरू खासै केही थिएन। अब त्यहाँ चाहिँ नेपालीहरूलाई चाहिँ जम्मा गर्ने, चेतना दिने, देशभित्र चाहिँ कहीँ मन्दिर बनाउने, कहीँ बाटाघाटा गराउने, यस्ता केही सामाजिक कामको लागि त्यहाँ नेपालीहरूलाई सङ्गठित गर्ने चलन थियो। त्यस कारणले हामीले नै आजभन्दा 44-45 वर्ष पहिले भारतमा लाखौं नेपालीहरू बसोबास छ। त्यहाँ चाहिँ नोकरी गर्न गएका नेपालीहरू, उनीहरूलाई नेपालको प्रजातान्त्रिक आन्दोलनमा, नेपालको वामपन्थी आन्दोलनमा, नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षाको विषयमा त्यहाँ भारतमा बस्ने नेपालीहरूलाई सङ्गठित गर्नुपर्छ, उहाँहरूलाई राजनीतिक चेतना दिनुपर्छ र नेपालभित्र हुने सबै प्रकारका चाहिँ देशी विदेशी चाहिँ शोषण, अन्याय, अत्याचारको विरुद्धका चाहिँ नेपालमा हुने प्रजातान्त्रिक आन्दोलन, वाम आन्दोलनमा जोडेर लानुपर्छ भन्ने त्यो कुरा चाहिँ हाम्रो पार्टीले गर्यो। र इन्डियामा सङ्गठन गराउने कुरामा सुरुमा 2 वर्षसम्म त पार्टीभित्र कुरा मिलेन। पार्टीभित्रैका साथीहरूले चाहिँ यिनीहरूले छुट्टै इन्डियामा पार्टी बनाउन, गुटबन्दी गर्ने यसो गरेका छन् भनेर हामीलाई आरोप पनि लाग्यो। हामीले पछि चाहिँ कन्भिन्स गरायौँ साथीहरूलाई। त्यो विरोध गर्ने साथीहरू नि पछि चाहिँ इन्डियामै गएर उहाँहरूले काम गर्नुभयो। र सुरुमा त्यहाँ काम गर्ने मान्छे नहुँदा हामीले नेपालबाटै त्यहाँका चाहिँ पदाधिकारी बनायौँ र 79 मा हामीले सानो चाहिँ सङ्गठन बनायौँ। आज यो सङ्गठन तपाईँ चाहिँ इन्डियाका चाहिँ धेरै राज्यहरूमा, धेरै स्टेटहरूमा छ। र त्यति बेला हामीले चाहिँ नेपालीहरूको बिचमा सङ्गठन गर्दा खोज्दाखेरि हामीलाई चाहिँ साह्रै झापाड थिए नेपालीहरू। म आफै झापाड खाएको छु। तिम्रो राजनीति गर्ने त नेपालमा गर, यहाँ के को राजनीति गर्छौ भन्ने त्यस खालका चाहिँ ठाडो जवाब थियो। त्यो अज्ञानवश थियो। त्यहाँ गएर चाहिँ चौकीदारी गर्ने, नोकरी गर्ने, घर परिवार देश छोडेर जानेहरू किन लखेटिएछौँ भन्ने नै थिएन। त्यसो हुनाले जुन बेला नेपालमा तपाईँ चाहिँ नि सामन्ती व्यवस्था थियो, सामन्ती व्यवस्था भए पनि चाहिँ नेपालीहरूलाई पृथ्वीनारायण शाहको पालापछि, त्यति बेला पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गरेपछि नि लामो समयसम्म नेपालमा सामन्ती व्यवस्था रह्यो। र नेपालको सामन्ती व्यवस्थामा चाहिँ नेपालको घरेलु उद्योगहरू, कृषिका चाहिँ त्यो सबै भारतमा जान्थ्यो र तिब्बतसित व्यापार हुन्थ्यो। जब भारतमा चाहिँ बेलायती साम्राज्यवादले आएर भारत कब्जा गर्यो, त्यसपछि तिब्बतसँगको हाम्रो सम्बन्ध चाहिँ कटअफ भयो। उनीहरूले सिक्किमको बाटो गरेर चाहिँ तिब्बतमा सम्पर्क राखे। तिब्बत त नेपालको ठुलो बजार थियो। तिब्बतीहरू तपाईँ चाहिँ नेपालको बाटो भएर भारत जान्थे र भारतीयहरू नेपालको बाटो भएर तिब्बत जान्थे। र अब अङ्ग्रेज साम्राज्यवादले भारतको चाहिँ व्यापार तिब्बतसँग बढाएपछि र नेपालको बाटो रोकेपछि हामी औपनिवेशी अवस्थामा गयौँ। तपाईँलाई थाहा छ, अब 1846 मा, अब 1946 मा अब जब तपाईँ चाहिँ नेपालमा चाहिँ राणा शासन स्थापना भयो, जङ्गबहादुरको पहिलो काम के हो भने तपाईँ जङ्गबहादुरका खलकहरूको पहिलो काम नेपालका युवाहरू,
नेपालका तन्नेरीहरू युवाहरू ब्रिटिस साम्राज्यवादको तपाईँ चाहिँ उपनिवेश बढाइदिने र ब्रिटिस साम्राज्यवादको उपनिवेशभित्र अब जुन खालका त्यहाँका जनताले मुक्तिको आन्दोलन गर्छन् तिनीहरूलाई दबाउने, त्यसरी गोर्खा भर्ती केन्द्र तपाईँ चाहिँ नि राणा शासन नेपालमा स्थापना भएपछि त्यसरी भयो र हामी त्यो बेलादेखि देश अर्ध औपनिवेशिक अवस्थामा पुग्यो र नेपालीहरूको चाहिँ श्रम बजार चाहिँ पहिलो भारतलाई गराइयो र पहिलो दोस्रो विश्वयुद्धमा तपाईँले हेर्नुहुन्छ भने साम्राज्यवादीहरूले आफ्नो चाहिँ बजार कब्जा गर्नको लागि उपनिवेश चाहिँ कायम गर्नको लागि त्यो अडाउनको लागि नेपाली युवाहरूलाई उनीहरूले भर्ती गरे र त्यसैलाई हामीले गोर्खा भर्ती केन्द्र भन्छौँ। अब अहिले पनि तपाईँ चाहिँ नि ठुलो सङ्ख्यामा चाहिँ नेपालीहरू विदेशमा छन् र पहिले त्यसरी गोर्खा भर्ती हुन्थ्यो। अहिले त्यो गोर्खा भर्तीको सीमा केही कमै छ, अहिले त लिँदैन, त्यतिका लिन्नन्, तैपनि गोर्खा भर्ती चाहिँ अहिले पनि कायम छ। त्यसको साथसाथै अहिले के छ भन्दा चाहिँ अब गोर्खा नेपालीहरू अब भारतमा जाने कुरा त छँदैछ। त्यसबाहेक तपाईँको चाहिँ नि अब यो बहुदलीय व्यवस्था आइसकेपछि नेपालमा पञ्चायती व्यवस्थाको अन्त्य भएर बहुदलीय व्यवस्था आएपछि अरबका खाडीतिर तपाईँको चाहिँ नेपाल सरकारले नेपाली युवाहरूलाई बेच्न सुरु गर्यो र अहिले पनि 1500 2000 को दरले जान्छन्। यो कोरोनाका टाइममा अरूलाई रोके पनि तपाईँको चाहिँ खाडीमा नेपालीहरूलाई चाहिँ पठाउने कुरामा सरकारले अहिले पनि बन्दोबस्त गरिरहन्छ बिचबिचमा। र यसरी चाहिँ हामी नेपालको यत्रो प्राकृतिक साधन स्रोत, यत्रो जडीबुटी, यत्रो चाहिँ जल स्रोत, यस्तो चाहिँ अब सबै हुँदै पनि हामी अब 80 90 70 80 लाखको सङ्ख्यामा नेपालीहरू विदेशमा छन्। जुन तपाईँको चाहिँ अब बलिया पाखुरा हुन् ती सबै तपाईँको चाहिँ विदेशमा छन् र अहिले त तपाईँको चाहिँ यो अब झन् विकसित मुलुकहरूमा अब अमेरिका, बेलायत, तपाईँको चाहिँ क्यानाडा, जर्मनीतिर विकसित मुलुकहरूमा नेपालका हुनी खानीका छोराछोरी पनि चाहिँ उता लाग्न थाले र नेपाल त तपाईँको चाहिँ बुढाबुढीको मात्रै बसोबास हुने देश भइसक्यो अहिले। त्यसो भएको हुनाले अब धेरै मान्छेलाई चाहिँ यो राजनीति गर्नु भनेको अरू कसैको लागि गरिदिनु भनेको भाइ साथीले भन्यो गर्नु पर्यो भने जस्तो लाग्छ। त्यसो हुनाले हामीले के बुझ्नुपर्छ भने अहिले पनि मुलुक अर्ध औपनिवेशिक आवाज रोक्यो केसीजी, लाइट गयो केसीजीको आवाज रोक्यो। यस बीचमा रामप्रकाश पुरीजी आउन छ, उहाँलाई म स्वागत गर्छु। त्यसो हुनाले अब साथीहरूले अब के विचार गर्नुपर्छ भने हामीले नोकरी गरेर 2-4 पैसा जोडेपछि त्यो अब हाम्रो व्यक्तिगत हुन्छ, परिवारको सम्पत्ति होला, छोराछोरीको होला, तिनीको हक हुन्छ। हामीले चाहिँ अब राष्ट्रको लागि, नेपाल राष्ट्रको लागि, नेपाली जनताको मुक्तिको लागि जुन हामीले काम गरिरहेका छौँ, हामीले चाहिँ आर्थिक मद्दत गरिरहेका छौँ, प्रकाशनहरू चाहिँ पढिरहेका छौँ, त्यो हाम्रो मुक्तिसित जोडिएको छ। यसभन्दा पहिले जो साथीहरू बितेर जानुभयो जस्तो मित्रलालजीहरू, खड्गबहादुर, रुखबहादुर, त्यस्तै चाहिँ कमल गैरी, उहाँहरूले सुरुका दिनमा जुन बेला नेपालीहरूलाई सङ्गठनमा ल्याउनै सकिँदैन थियो, नेपालीहरूलाई कुरा बुझाउनै गाह्रो थियो। मैले कति ठाउँमा झापड खाएको छु नेपालीहरूसित। अब म उहाँहरूको लागि चेतना दिन पढाउन सङ्गठन गर्न गएको छु। अब भेट भएका मान्छेले यहाँ आए, यहाँ हो राजनीति गर्ने, नेपाल जा राजनीति गर्ने, हामी त यहाँ कमाउन आएका, तैँले अर्थी चाहिएन भएर मैले कति ठाउँ झापड खाएको छु। त्यो अज्ञानवश भन्ने कुरा हो। तर जब यो सङ्गठन बन्यो, पञ्चायती व्यवस्थाका विरुद्धमा नि चाहिँ भारतमा हाम्रो सङ्गठनमा सामेल भएका हजारौँ साथीहरूले तपाईँ चाहिँ सङ्घर्ष गर्नुभयो। हजारौँ साथीहरू चाहिँ देशको प्रजातान्त्रिक आन्दोलनमा, वाम आन्दोलनमा, राष्ट्रियता सम्बन्धी आन्दोलनमा, नेपालभित्र पार्टीले जुन तपाईँ चाहिँ कार्यक्रम राख्छ त्यसमा एकदम चाहिँ लगातार लाग्नुभयो, अहिलेसम्म लागिरहनु भएको छ। र तपाईँ चाहिँ अब आन्दोलन गर्न, सङ्घर्ष गर्न तपाईँ चाहिँ आर्थिक मद्दत चाहिन्छ नै, प्रकाशन गर्नु पर्यो। बिना सिद्धान्तको, बिना राजनीतिको, बिना चेतनाको तपाईँ चाहिँ राजनीति हुँदैन। त्यसो हुनाले हामीले चाहिँ साम्राज्यवादको विरोध गर्नुपर्ने, सामन्तवादको विरोध गर्नुपर्ने, देशभित्रका भ्रष्टाचारीहरू, तस्करहरू, माफियाहरूका विरुद्धमा लड्नुपर्ने भएको हुनाले
हामीलाई चाहिँ आर्थिक समस्या चाहिँ परिरहन्छ। हाम्रो देशभित्रको जुन आर्थिक समस्या हो त्यो आर्थिक समस्यामा तपाईँ चाहिँ अहिले देशभन्दा बाहिर बस्ने साथीहरू, खास गरेर भारतमा, अरबमा, युरोपमा बस्ने साथीहरूलाई चाहिँ हामीले बारम्बार हामीले चाहिँ नि कोटा लाउँछौँ, मद्दत गर्नु पर्यो भनेर। त्यसो हुनाले साथीहरूले के बुझ्नुपर्छ भने अब जस्तो तपाईँ चाहिँ एउटा व्यक्तिको जीवनमा अनेक उकाला ओह्राला दुःख सुख अप्ठ्यारोहरू आइलाग्छ, त्यस्तै राष्ट्रको जीवनमा पनि अनेक प्रकारका तपाईँ चाहिँ घटनाहरू, अनेक प्रकारका गतिविधिहरू भइरहन्छन्। र हामीले 7 सालभन्दा पहिले बहुदलीय व्यवस्था थिएन, संसदको कल्पना पनि हुँदैन थियो र चाहिँ अब संसदबाट बजेट आउने, संसदबाट सरकार जन्मने जुन पद्धति छ त्यो संसदीय व्यवस्था 7 सालभन्दा पहिले थिएन। यो 70 वर्षको अवधिमा हामी चाहिँ नेपालमा निरङ्कुश राजतन्त्रसँग लड्यौँ, अब त्यस्तै संवैधानिक राजतन्त्रसँग लड्यौँ र तपाईँको चाहिँ फेरि निरङ्कुश राजतन्त्रसँग लड्यौँ र अहिले नेपालमा तपाईँको चाहिँ नि अब लोकतान्त्रिक गणतन्त्र छ। यो लोकतान्त्रिक गणतन्त्र भनेको कोही जन्मजात अब नेपालमा चाहिँ अब कोही कसैको घरमा जन्मेको आधारमा तपाईँ चाहिँ त्यो राष्ट्र प्रमुख सरकार प्रमुख हुन सक्दैन। यो चाहिँ यो 70-71 वर्षको नेपाली जनताको उपलब्धि हो। जेसुकै भए पनि अहिले राष्ट्र प्रमुख सरकार प्रमुख जनताले चुनेकै जनताकै छोरो चाहिँ हुन्छ। यसभन्दा पहिले हाम्रा बाबुबाजेले तपाईँ चाहिँ कल्पनै गरेनन् कुनै घरानामा, कुनै वंशमा, कुनै परिवारमा जन्मेको स्वत राष्ट्र प्रमुख सरकार प्रमुख हुन्थ्यो। त्यो भएर पनि तपाईँको चाहिँ नि अब हामीले निरङ्कुश तन्त्रलाई फालेर संवैधानिक राजतन्त्र फालेर हामीले अहिले जो लोकतन्त्र गणतान्त्रिक लोकतन्त्र ल्याएको छौँ, यो माथि पनि कालो बादल मडारिएको छ। तपाईँले देखिहाल्नुभयो 74 सालमा एमाले र माओवादी मिलेर पार्टी एकता गरे, ठुलो पार्टी बनाए, चुनावमा गए। 74 सालमा त्यो चुनावमा उनीहरूले 64% मत लिए। 66% मत लिएको भए 2/3 नै हुन्थ्यो। त्यति ठुलो मत ल्याएर अब जनताले के आशा गरेका थिए भने कमसेकम देशमा चाहिँ यिनीहरूले उद्योग धन्दा खोल्लान्, कल कारखाना खोल्लान्, देशको जल स्रोतलाई चाहिँ नेपालीको हितमा प्रयोग गर्लान् भनेर ठुलो आशा थियो। हाम्रो पार्टीले नि यिनीहरूलाई चाहिँ समर्थन गरिरहेका थियो। हेर्नुहोस्, जब चाहिँ ओलीले अब 72 सालको संविधान च्याते, त्यो संविधान अनुसार बनेको चाहिँ संसदलाई दुवैचोटि चाहिँ विघटन गरे। अब त्यो मुद्दा अहिले पनि सर्वोच्चमा छ। त्यसो हुनाले अहिले मुख्य ओलीको काम त के भयो भने मन्त्रीहरूको व्यापार गर्ने, सांसदहरूको व्यापार गर्ने, त्यही काम भइरहेको छ। र अहिले यो यस्तो चाहिँ संसद विघटन गर्ने, संसद विघटन गर्दाखेरि आफ्नो पार्टीमा निर्णय छलफल गर्नु नपर्ने, अब तपाईँको चाहिँ नि विभिन्न खालका तपाईँको चाहिँ नि यिनी जुन षड्यन्त्र बदमासीहरू गरिरहेछन् देशको लोकतान्त्रिक गणतन्त्रका विरुद्धमा, यिनका विरुद्धमा हाम्रो चाहिँ 5 दलको संयुक्त कार्यक्रम चाहिँ भएको छ, कार्यगत एकता। यो कार्यगत एकताको बारेमा पनि मान्छेले नाना थरी कुरा गर्छन्। शेरबहादुर नि उस्तै हो, प्रचण्ड नि उस्तै हो, माधव दलनाथ नि उस्तै हुन्। अब यिनीहरूसँग चाहिँ राष्ट्रिय जनमोर्चाले किन चाहिँ अब सहकार्य गरे होला भनेर दरबारियाहरू, साम्राज्यवादका एजेन्टहरूले तपाईँको चाहिँ त्यो हौवा फिजाइरहन्छन्। हामीले शेरबहादुरलाई पनि बिहोरेका छौँ, हामीले प्रचण्डलाई पनि बिहोरेका छौँ, माधव झलनाथलाई पनि बिहोरेका छौँ। कार्यगत एकता भनेको के हो? कार्यगत एकता भनेको जुन कामको लागि तपाईँ चाहिँ जुन कामको लागि सहकार्य चाहिँ कुरा मिल्छ त्यसमा एकता हो। कुनै व्यक्तिको घर आओला, त्यो आओला आएपछि ठर छिमेकी गएर त्यो निभाउनु पर्यो भने त्यो त्यहाँ निभाउन आउने मान्छे चाहिँ त्यो चोर हो कि डाका हो कि बदमास हो कि तैँले आएर निभाउन पाउन्न त हामीले भन्दैनौँ। त्यसो भएर अहिले नेपाली समाजमा चाहिँ प्रचार के गरिरहेछन् भने शेरबहादुर नि उयो, प्रचण्ड उयो, झलनाथ उयो, माधव उयो, राष्ट्रिय जनमोर्चा यिनीसँग किन सँगसँगै हिँड्यो होला भनेर आज बिहान पनि म एउटा टिभीमा गएको थिएँ, अन्तर्वाद त्यही पठन गर्थेँ। औ उनीहरूलाई यो थाहा छैन कि तपाईँ चाहिँ नि काङ्ग्रेससँग हामीले सहकार्य पनि एकता नि गर्छौँ, सहकार्य गर्छौँ, कार्यगत एकता नि गर्छौँ र तपाईँ चाहिँ विरोध पनि गर्छौँ, भण्डाफोर पनि गर्छौँ। कार्यगत एकता भनेको त जुन कुरामा चाहिँ अब सहमत हुन्छ तिनै विषयमा हो। अहिले गणतन्त्रमाथि कालो बादल मडारिएको छ। अहिले तपाईँ चाहिँ देशको राष्ट्रियतामाथि चाहिँ भारतीय साम्राज्यवाद तपाईँ चाहिँ नङ्ग्रा गाडिरहेको छ। तपाईँ चाहिँ नि ठुलो पैमानामा नेपालको भूगोल कब्जा गरिसकेको छ।
अहिले पनि तपाईँ चाहिँ अध्यादेशबाट तपाईँ चाहिँ अब उसले अध्यादेशबाट नागरिकता विधेयक ल्याएका छन् जुन नागरिकता विधेयकबाट तपाईँ चाहिँ लाखौँ भारतीयहरूलाई नागरिकता दिने योजना छ त्यस कारण तपाईँ चाहिँ नि अब संसद दुवैचोटि चाहिँ भङ्ग गइरहेछ सर्वोच्चमा अहिले मुद्दा छ त्यसो भएर यस्तो स्थितिमा नेपाली जनताले फेरि पनि पहिले पनि राणाका विरुद्धमा सङ्घर्ष गर्नु पर्यो निरङ्कुश राजतन्त्रको विरुद्धमा सङ्घर्ष गर्नु पर्यो संवैधानिक राजतन्त्रको विरुद्धमा सङ्घर्ष गर्नु पर्यो र अहिले गएर लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा होइन लोकतान्त्रिक गणतन्त्र ध्वस्त पार्न संसदलाई चाहिँ ध्वस्त पार्न दलीय व्यवस्था ध्वस्त पार्न तपाईँ चाहिँ भारतीय साम्राज्यवाद अमेरिकी साम्राज्यवाद र दरबारीहरू लागिरहेका छन् यसको विरुद्धमा यो 5 दलको तपाईँ चाहिँ नि संयुक्त मोर्चा बने हो मानिस चाहिँ कार्यगत एकता भएको हो र यसलाई हामीले यस्तो कार्यसँग काङ्ग्रेससँग कार्यगत एकता गर्दा एमालेसँग गर्दा पहिले पनि तत्कालीन हाम्रो पार्टीभित्र भएका कैयौँ मान्छेहरू उफ्रन्थे चोर न शुद्धिसँग अब यस्तै कुरा गर्ने भने त तपाईँ चाहिँ नि अब हिटलरको विरुद्धमा स्टालिनले गरेको चाहिँ कार्यगत एकतालाई विरोध गर्नु पर्यो माओसेतुङले तपाईँ चाहिँ नि च्याङ्गाई सेक जापानको विरुद्धमा च्याङ्गाई सेकसित गरेको कार्यगत एकतालाई विरोध गर्नु पर्यो त्यस कारणले यो कार्यगत एकताको नि अब त्यसको पनि दर्शन छ इतिहास छ अनुभव छ मानव जातिको त्यसो भएर जुन विषयमा कुरा मिल्छ त्यो विषयमा हामीले चाहिँ सहकार्य गर्ने हो यसमा स्पष्ट हुनु साथीहरूलाई म यही अनुरोध गर्छु अरू कुरा जब चाहिँ इन्डियामा चाहिँ सङ्गठन खुल्यो त्यो सङ्गठनलाई चाहिँ ध्वस्त पार्न त्यसलाई चाहिँ नि फुटाउन त्यसलाई विचलित पार्न तपाईँ चाहिँ अहिले चाहिँ यस्ता देवबहादुर धेरै चाहिँ जन्मे महेन्द्र बस्यालहरू धेरै जन्मी छ अहिले पनि साथीहरूले उद्घोष साथीहरूले 85 कुरा गर्नुभयो त्यसभन्दा पहिले पनि तपाईँ चाहिँ भारतमा नेपालीहरू सङ्गठन गराउनै हुन्न त्यो भारतमा बस्ने नेपाली त तपाईँ खालि चाहिँ जुवा खेल्छन् जाँड खान्छन् तिनलाई नेपालको स्वाद छैन केही भनेर हाम्रो पार्टीभित्रै तपाईँ कैयौँ वादवादहरू थिए हामीले भन्यौँ तपाईँ चाहिँ नि अब के कारणले उनले जुवा खेलिरहन्छन् के कारणले उनले चाहिँ नि राजनीति गर्न रुचाउन्न त्यो त कारण छ नि भन्ने कुरा स्वयं पार्टीभित्र सङ्घर्ष भइरहेको थियो त्यस कारणले यो मूल प्रवाहको इतिहासमा यो 42 वर्षको इतिहासमा कैयौँ साथीहरू महत्त्वपूर्ण चाहिँ सङ्गठनको काम गरेर नेपालको प्रजातान्त्रिक आन्दोलन वामपन्थी आन्दोलनलाई सहयोग गरेर उहाँहरूको मृत्यु भयो उहाँहरू शहीद हुनुभयो हामीले उहाँहरू नतमस्तक छौँ हामीले अहिले पनि उहाँहरूप्रति शिर झुकाउँछौँ नोकरी गर्दा गर्दा त्यतिकै मित्रलाल मरे भए खड्गबहादुर मरेको भए रुखबहादुर मरे भए अहिले हामी सबैले चाहिँ मन्डल झुकाउनु हुन्थ्यो कति महत्त्वपूर्ण विषय रहेछ राजनीति भन्ने त्यसो हुनाले हामीले यो कुरा बुझ्नुपर्छ र अहिले पनि तपाईँ चाहिँ नि त्यहाँ इन्डियामा तपाईँ चाहिँ नि पार्टीको निर्णय नमान्ने पार्टीको निर्देशन नमान्ने र चाहिँ पार्टीका कोषहरू पैसाहरू हिनामिना गर्ने र तपाईँ चाहिँ नि पार्टी केन्द्र जसले उनलाई नेता बनायो जसले उनलाई पढायो जसले उनलाई सङ्गठनमा राख्यो जसले उनलाई चाहिँ केही बुझ्ने गरायो अनि केही जान्ने सुन्ने भएपछि फेरि छुट्टै खिचडी पकाएर अनि देशभित्रका पार्टीका गतिविधिका अनुशासन विरोधी काम गर्नेहरूले जे यहाँ चाहिँ नि अब चाहिँ सन्देश दिन्छन् त्यही गरेर मूल प्रवाहलाई ध्वस्त पार्ने त्यहाँ बस्ने साथीहरूलाई भ्रम पार्ने जुन खालको चाहिँ षड्यन्त्र भइरहेछ यस्तो खेती प्रवासमा बस्ने भारतमा बस्ने साथीहरूको लागि र अन्यत्रका साथीहरूलाई नि यो नयाँ कुरा होइन हाम्रै पार्टी जीवनमा नि कैयौँ पटक त पार्टीभित्रका त्यस्ता खालका अवसरवादीहरू त्यस्ता खालका गलत तत्त्वहरू पार्टीबाट निष्कासन भइसकेपछि नि म त्यही पार्टीमा छु मैले त्यही पार्टीमा काम गरेको छु भन्ने र जनतालाई चाहिँ भ्रम पार्ने यस खालका अवसरवादीहरू यस खालका अनुशासनहीन तत्त्वहरूको विरुद्धमा स्वयं मूल प्रवादी 40-42 वर्षदेखि लड्दै आएको छ पार्टीलाई बचाएको छ सङ्गठनलाई बचाएको छ त्यस हुनाले अहिले पनि देशमा जुन तपाईँ चाहिँ नि गणतन्त्रमाथि कालो बादल मडारिएको छ संविधान चाहिँ च्याचुत पार्ने खतरा छ ओलीलाई तपाईँ चाहिँ नि भारतको रहको प्रमुखले चाहिँ चलाइरहेको छ आफ्नो पार्टी ध्वस्त पारेर संविधानलाई ध्वस्त पारेर संसदलाई चाहिँ ध्वस्त पारेर मुलुकलाई तपाईँ चाहिँ चुनावमा लाने चाहिँ षड्यन्त्र चाहिँ खेल भइरहेको छ त्यस हुनाले सर्वोच्चमा अहिले पनि मुद्दा छ तपाईँहरूले बुझिरहनु भएको छ त्यो मुद्दाको प्रकृति के हुन्छ हेरौँ तैपनि चाहिँ देश अत्यन्तै एउटा कहाली लाग्दो अवस्था छ असाध्यै एउटा अप्ठ्यारो स्थिति छ यो कहाली लाग्दो अवस्था जुन छ
यसका विरुद्धमा हामी आफैले बुझ्नु पर्यो। हामीले आफैले बुझेको कुरा नबुझेका साथीहरूलाई बुझाउनु पर्यो। जुन साथीहरूलाई चाहिँ भ्रम पारेका छन् अवसरवादीहरूले, हटाहरूले, पार्टी विरोधी गतिविधि तिनलाई जसरी विगतका साथीहरूले, खड्गबहादुरजीहरूले, मित्रलालजीहरूले, त्यसै रुकुबहादुरजीहरूले अनि कमल गैरेजीहरूले तपाईँको चाहिँ त्यस खालका आफ्ना समयमा तपाईँको चाहिँ उत्पत्ति भएका जन्मेका विशृङ्खलता चाहिँ गर्ने अनुशासनहीन तत्त्वहरूलाई उहाँहरूले पराजित पारेर भारतको मूल प्रवाहलाई चाहिँ बचाएर चाहिँ अगाडि लानुभयो। आउँदा दिनहरूमा पनि साथीहरूले, हामी बाँचेका साथीहरूले चाहिँ त्यो अभियानलाई अगाडि लानुपर्छ र चाहिँ पहिले चाहिँ राष्ट्रिय सम्मेलनले चुनेको चाहिँ केन्द्रीय समिति विधिवत रूपमा अल्लबन्द पर्न गएपछि नियमै हुन्छ। यस्तो चाहिँ अब भनौँ जस्तो तपाईँ चौथो महासन, हाम्रो नेपालको चौथो महासनमा तपाईँ चाहिँ चुनेको पार्टी केन्द्रीय समितिलाई स्वयं तपाईँ चाहिँ पार्टीभित्रका पिबिएम सिसिएमहरूले राजीनामा दिएर निक्लेर केन्द्रीय समितिलाई विघटन गराएपछि हामीले सङ्गठन समिति बनाएका थियौँ र भन्नु चाहिँ अब पार्टीलाई त आफू बसेको पार्टी, आफूले जन्माएको पार्टी, आफूले लगेको पार्टीलाई पार्टीका केन्द्रका अब पिबिएमहरूले सिसिएमहरूले तपाईँ चाहिँ नि अब यो केन्द्रीय समिति चौथो महासनले चुनियो केन्द्रीय समिति तपाईँ चाहिँ विघटन गराएको पिबिएम सिसिएमहरूले राजीनामा दिएर उनीहरूका जुन षड्यन्त्र थिए, जुन ट्याक्टिक थिए, त्यसलाई हामीले चकनाचुर पारेर सङ्गठन समिति बनाएर हामीले 1 वर्षभित्र तपाईँ चाहिँ 5औं महासन गरेका थियौँ। त्यस कारण यस्तो हुन्छ, जब चाहिँ विधिवत तपाईँ चाहिँ सम्मेलनबाट चुनिएको समिति अल्लबन्द पर्छ, अर्को तपाईँ चाहिँ नि अब राष्ट्रिय सम्मेलन गरुन्जेललाई त्यहाँ तपाईँ चाहिँ नि हामीले के गर्छौँ भने सङ्गठन समिति बनाउँछौँ। सङ्गठन समिति बनाउँछौँ र अर्को चाहिँ अब आउने तपाईँ चाहिँ राष्ट्रिय सम्मेलन तयारी गर्छौँ। त्यसको लागि साथीहरूले चाहिँ नि अब कैयौँ हजारौँ नेपाली अहिले पनि भारतमा छन् जसलाई तपाईँ चाहिँ राजनीतिको नाममा तपाईँ चाहिँ थाहा छैन। अहिले पनि कैयौँ मान्छेहरू चाहिँ राजा चाहिन्छ, हिन्दू धर्म चाहिन्छ, अब यो गणतन्त्र ठिक छैन भनेर चाहिँ नि अब उनका पनि दिमाग चाहिँ बिगाइरहेका छन्। त्यसो भएका साथीहरूले जे जति बुझ्नुभएको छ, जान्नुभएको छ, आफूले जानेर आफूले बुझेर मात्रै भएन, व्यापक तपाईँ चाहिँ जनताका बिचमा चाहिँ हाम्रो नीति लानुपर्छ। अरूभन्दा नि हामी चाहिँ अनुशासनमा बस्नुपर्छ। पार्टीमा बस्दाखेरि अल्लमतमा परिन्छ, कहिले तपाईँ चाहिँ आफ्नो मत तपाईँ चाहिँ पार्टीले सधैँ स्वीकार गर्छ भन्ने कुरा होइन। तपाईँलाई मैले एउटा उदाहरण दिन्छु, अलि लामो हो मेरो कुरा। 48 सालको पहिलो चाहिँ संसदीय चुनावमा हाम्रो पार्टीभित्र अरूका कुरा छोड्नु, मोहनजीको र मेरै तपाईँ चाहिँ अन्तर्विरोध भयो। मोहनजी तपाईँ चाहिँ 48 सालको आम निर्वाचनमा भाग लिने पक्षमा हुनुहुन्थ्यो, मैले बहिष्कार गर्न हुन्न, मोहनजी चाहिँ बहिष्कार गर्ने पक्षमा हुनुहुन्थ्यो, म चाहिँ भाग लिनुपर्छ भन्ने पक्षमा छ। 30 वर्षसम्म पञ्चायतमा हामीले बहिष्कार गऱ्यौँ, जनतासँग नातो टुट्यो। त्यसो हुनाले यो चाहिँ खालि बहिष्कार गरेर मात्रै जनतासँग हामी चाहिँ राम्रो हुन्न भनेर मेरो चाहिँ त्यति बेला केन्द्रीय समितिमा बहुमत थियो। तपाईँहरूलाई सुनाइराखौँ इतिहास। अनि तपाईँ चाहिँ नि टिभीमा नि बहुमत थियो। मोहनजीले मलाई कुराकानी गर्दाखेरि भन्नुभयो, ओहो केहीजी जित त तपाईँको हुन्छ कि क्या भनेर जिस्काउनु भयो उहाँले। किनभने मैले तपाईँको केन्द्रीय समितिमा बहुमत छ, पिबीमा बहुमत छ, तपाईँको चाहिँ भाग लिनुपर्छ भन्ने निर्णय जित्छ जस्तो लाग्यो भनेर भन्नुभयो। अब दुइटैले तपाईँ चाहिँ त्यहाँ अब भाग लिँदा के हुन्छ, बहिष्कार के हुन्छ भन्दाखेरि रन्की छ, पार्टीभित्र झगडा छ, सङ्घर्ष छ, आफ्नो मत गर्ने। तर हामी कहिले पनि तपाईँको चाहिँ अलग पार्टी गराएन। अहिले एमाले भित्र हेर्नु, माओवादी भित्र हेर्नु, अरू पार्टीमा हेर्नु, गुट छ त्यहाँ। एमाले भित्र भन्नुहोस् त, माधवको समूह अरे, झलनाथको समूह, ओलीको समूह। तपाईँले सुन्नुभएको छ इन्डियामा चित्रबहादुर समूह को छ? कुन नेता चित्रबहादुर पक्षमा छ, कुन नेता मोहन विक्रमको पक्षमा? सुन्नुभयो तपाईँले कहीँ? नेपालका तपाईँ 77 जिल्लामा चित्रबहादुरको मान्छे को छ, मोहन विक्रमको मान्छे को छ, आनन्दको मान्छे को छ? सुन्नुभयो तपाईँले कहीँ? त्यसो हुनाले यसको पछाडि के हो? पार्टीभित्र तपाईँ अन्तर्विरोधहरू हुन्छ, विमतिहरू हुन्छ, एउटै मत हुन्न, घरमा पनि हुन्न एउटै मत। त्यस कारणले हामीले मुख्य बुझ्न पर्ने कुरा के हो भन्दाखेरि पार्टीभित्रका आफ्ना विचार राख्न पाइन्छ, अन्तर्विरोध चलाउन पाइन्छ, तर पार्टीले फैसला गर्यो बहुमतले भने त्यो चाहिँ मान्नै पर्छ। जब राष्ट्रिय सम्मेलनले चाहिँ बहिष्कार गर्ने निर्णय गर्यो, म त हेरेको हेरै भएँ।
त्यति मात्रै भएन, बहिष्कार गर्नुपर्छ भनेर त्यत्रो वकालत गर्यो मान्छेले। बहिष्कार गर्ने समिति बनाएर त्यसको अध्यक्ष बनाएर तपाईँ चाहिँ भन्नु त भाग लिनुपर्छ भन्ने मान्छे, म आफैलाई चाहिँ बहिष्कार गर्नुपर्छ भन्ने त्यो समितिको अध्यक्ष भएर मेचीदेखि महाकालीसम्म इन्डियासम्म तपाईँ बहिष्कार गर्नुपर्छ भन्ने हिँडेँ म। त्यो मेरो मनले मानेको कुरा त होइन नि, पार्टीले गरेको फैसला मान्नु परेन मैले। त्यसपछि पनि कैयौँ कुराहरू चाहिँ मतभेद भइरहन्छ पार्टीभित्र। त्यस कारणले हामीले के बुझ्नुपर्छ भने पार्टीभित्र मतभेद हुन्छ, मतभेद चलाउन पाइन्छ, आफ्नो विमति राख्न पाइन्छ। पार्टीभित्र आफूले भन्यो भएन भनेर चाहिँ 8औँ महासनपछि बौलाएर हिँडेका हेर्नु ती अराजकहरू यहाँ नेपालमा मात्रै होइन, तपाईँ चाहिँ भारतमा समेत चाहिँ ती राष्ट्रिय सम्मेलनमा महासनमा आएकाहरू त्यहाँ गएर छुट्टै पार्टीको पहिलेको बगेको त पार्टीलाई नबुझाउने, पार्टीको निर्णय नमान्ने, पार्टी दक्षिणपन्थी भयो, पार्टी अवसरवादी भयो, व्यक्तिगत तपाईँ चाहिँ आलोचना रिस इबिटा बदला। त्यस कारण यस्ता तत्त्व चाहिँ कम्युनिस्ट पार्टीमा जन्मन्छन्। लेनिनको पार्टीमा पनि थिए, स्टालिनको पार्टीमा, माओको पार्टीमा, होचिमिनको पार्टीमा, संसारभरि पाइन्छ। हाम्रो इमान्दारी त के हो भनेर भन्दाखेरि पार्टीको चाहिँ नीति के हो, पार्टीको निर्णय के हो। एउटा व्यक्तिको अल्पमत पनि पर्न सक्छ, बहुमत पनि पर्न सक्छ। आफूले भने जस्तो नभएपछि तपाईँ चाहिँ नि पार्टी फुटाल्न हिँड्ने, पार्टीका विरोधी तपाईँ चाहिँ अभियान चलाउने, त्यस्तो तत्त्वसँग हाम्रो सम्झौता हुँदैन, सङ्घर्ष हुन्छ। कोही साथीहरू अन्जानमा गलत तत्त्वको पछि लाएर हिँडेका छन् भने उनीहरूलाई सम्झाउनुपर्छ, बुझाउनुपर्छ। जानी जानी तपाईँ चाहिँ जुन बदमासी भइरहेको छ, आज एमाले भित्रको अभिगत हेर्नुहोस् त, माओवादी भित्रको अभिगत भन्नुहोस् त। माओवादीले कति जनयुद्ध गर्छु प्रचण्डले तपाईँ चाहिँ कत्रो ध्वंस गरे, अहिले कतिवटा माओवादी छन् भन्नुहोस् त। प्रचण्ड आफै माओवादी भए, वैद्य आफै माओवादी भए, विप्लव आफै माओवादी भए, गोपाल किरान्ती आफै माओवादी भए। ल भन्नुहोस्, अनि तपाईँ चाहिँ अब यो दर्जनौँ पुगिरहेको छ। अब एमाले भित्र चाहिँ त्यस्तै छ, ओलीको समूह, माधवको समूह, ल भन्नुहोस्, झलनाथको समूह भन्नुहोस् त। अब त्यस्तो हुन्छ पार्टीभित्र। त्यसो भएको हुनाले यी सबै कुरालाई ख्याल गरेर हामीले तपाईँ चाहिँ नेपाल राष्ट्रको मुक्ति, नेपाली जनताको मुक्तिको लागि हामी अनुशासित भएर चाहिँ हिँड्नुपर्छ। पार्टीमा लाएर मात्रै हुन्न, पार्टीका नीति, पार्टीको सिद्धान्त, पार्टीको दर्शन, पार्टीको राजनीति, पार्टीको अनुशासनलाई पनि हामीले तपाईँ चाहिँ नि अत्यन्त मेहनत साथ हामीले अध्ययन गर्नुपर्छ, नजाने कुरा सिक्नुपर्छ। अहिले त साथीहरू धेरै विकसित हुनुभएको छ, धेरै बुझ्नु भएको छ पद्धतिहरू, हामीले जाने पनि नजाने पनि तपाईँहरूलाई सिकाएका छौँ। त्यसो हुनाले हामी त एक प्रकारले डाँडा माथि घाम भइसक्यौँ। अब चाहिँ हाम्रो विश्वास, हाम्रो चाहिँ हामीले तपाईँ जिम्मेवार तपाईँ नयाँ पिँढीलाई सुन्नुपर्ने हो, साथीहरूलाई सुन्नुपर्ने हो। त्यसो भएको हुनाले साथीहरूले सिजनमा क्रान्तिकारी भएर हुँदैन, फुर्सद भयो बेला मात्रै क्रान्तिकारी कुरा गरेर हुन्न। हामी क्रान्ति, पार्टी, सिद्धान्त परिवर्तन र तपाईँ चाहिँ नि निरन्तर तपाईँ चाहिँ लगातार लगाइरहनुपर्छ। अब जाँड लाग्यो, खुसी लाग्यो, चित्त बुझ्यो भने जिम्मेवारी पुरा गर्यो। त्यो कसैलाई गरिदिएको होइन नि, तपाईँले गर्ने काम पार्टीको काम। तपाईँको मुक्ति छ, तपाईँको परिवारको मुक्ति छ, जिल्लाको मुक्ति छ, राष्ट्रको मुक्ति छ, मानव जातिको मुक्तिसँग जोडिएछ। तपाईँ त्यस खालको मान्छे हो नि। त्यस कारणले निश्चित रूपमा हाम्रो पार्टीमा काम गर्दा सजिलो छैन। काङ्ग्रेसमा, माओवादीमा, एमालेमा, रापेमा जस्तो उता लगाएपछि सम्पत्ति जोडिन्छ, यता लगाएपछि तपाईँ चाहिँ सम्पत्ति जोडिन्न, दुःखमाथि दुःख मात्रै भइरहन्छ, समस्या भइरहन्छ। त्यही दुःख, त्यही समस्या, त्यही हैरानी, त्यही खालको सबै प्रतिकूल स्थितिसित लडेपछि नै तपाईँ चाहिँ जनताको मुक्ति छ, राष्ट्रको भविष्य छ। यिनी कुरा राख्दै मैले अलि समय लिएँ र आजको यो उपस्थिति जुन भेला हो, यो भेलाले चाहिँ सक्षम, सक्रिय, इमान्दार चाहिँ नेतृत्व चाहिँ चयन गरोस्, पुनर्गठन गरोस्, यही शुभकामना राख्दै यो भेला, प्रथम भेलाको चाहिँ पूर्ण सफलताको शुभकामना दिँदै साथीहरूसँग म बिदा हुन्छु।